This is a big car. A very, very big car. Bigger than a lot of other cars. नेपालमा चल्ने धेरै एसयुभी भन्दा ठुलो छ यो. कम्पेरिजनको लागि क्रेटा, जिप कम्पास, आयोनिक 5, फोक्सवेगन टिगुआन, ह्युन्डाई टक्सन, टोयोटाको RAV4 भन्दा पनि ठुलो छ यो. त्यो मात्र होइन, ह्युन्डाईको सेन्टाफे भन्दा पनि ठुलो छ यो गाडी. यो गाडीको साइज ठुलो एसयुभी फोर्डको एभरेस्ट र टोयोटाको प्राडोसँग कम्पेयर गर्न सकिन्छ, त्योभन्दा अलिकति मात्रै सानो छ. इट्स अ रियली बिग एसयुभी. 5 जना आरामले लग्जरी ट्राभल गर्न सकिन्छ. बुथ स्पेस एडिक्वेट छ लङ ड्राइभ जान मिल्ने गरी. अनि हजुरलाई थाहा छ, यो प्योर इलेक्ट्रिक कार हो. अनि लङ ड्राइभ जानलाई इलेक्ट्रिक कार लिएर जानु गुड आइडिया हो त? यस, यो गाडीसँग पोसिबल छ मेचीदेखि महाकालीसम्म जानलाई काठमाडौँबाट, त्यो पनि सिङ्गल चार्जमा. अब हजुरलाई लाग्ला यो गाडी महँगो छ भनेर. महँगो त छ, जम्मा 1,15,00,000 इभी हो यो. तर मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने स्काइवेलको इलेक्ट्रिक कार जम्मा 80,00,000 पाउनुहुन्छ. हो, मैले झुक्क्याएको होइन, तर स्काइवेलको इलेक्ट्रिक कार 80,00,000 पाउनलाई के गर्नुपर्छ भनेर जान्नको लागि पहिला मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र 7 जनालाई यो भिडियो सेयर गर्नुहोला है. जोक्स अपार्ट, तर अहिले नै हजुरहरूले स्काइवेलको इलेक्ट्रिक कार बुकिङ गर्नुभयो भने तपाईँहरूले 80,00,000 यो गाडी पाउनुहुन्छ. नाउ लेट्स गो अन अ इन्ट्रेस्टिङ ड्राइभ. म हुने एन्सु गौतम र हजुरहरूले हेर्दै हुनुहुन्छ एनजी वर्ल्ड. म यो गाडीको बारेमा अब चर्चा गर्छु, यो गाडीको स्ट्रेन्थको बारेमा भन्छु र यो गाडी किन्नुहुन्छ कि हुँदैन भनेर पनि भन्नेछु. मैले यो भिडियो बनाउँदासम्म स्काइवेलले नेपाली बजारमा 50 भन्दा बढी गाडीहरू बिक्री गरिसकेको छ र चिनमा बन्ने यो गाडी 65 भन्दा बढी देशहरूमा एक्सपोर्ट भइरहेको छ. युरोप, अमेरिका, अस्ट्रेलिया, अफ्रिका, रसिया, मिडल इस्ट र एसियाको पनि धेरै मार्केटहरूमा यसले स्ट्रङ प्रेजेन्स बनाइसकेको छ. स्काइवेल चिनिया इलेक्ट्रोनिक्स जायन्ट स्काइवर्थको ब्रान्ड हो. स्ट्रङ फाइनेन्सियल ब्याकअप, रिसर्च एन्ड डेभलपमेन्टमा हाई इन्भेस्टमेन्ट र क्वालिटी प्रडक्टको कारणले यसले मार्केटमा राम्रो प्रेजेन्स बनाउन सकेको हो. यो गाडीमा 86 किलोवाटको ब्याट्री प्याक र 150 किलोवाट मोटरको कम्बिनेसन छ. यो गाडीलाई 0 to 100 km/h जम्मा 10 सेकेन्डभन्दा कममा एक्सिलरेसन गर्न सकिन्छ. यो गाडीले सिएलटिसी टेस्ट अनुसार 660 किलोमिटरको रेन्ज दिन्छ र रियल लाइफ ड्राइभिङमा 450 किलोमिटरभन्दा बढी रेन्ज दिन्छ, त्यो पनि नेपालको ड्राइभिङ कन्डिसनमा. हिल हुन्छ, हाइवे हुन्छ, सिटी ट्राफिक हुन्छ र यस्तो बाटो छ अहिले. वाट इज दिस? यसको मोटर कहाँ छ? यहाँभित्र छ. मलाई यो गाडीको यो सबै सिल भएको चाहिँ एकदमै राम्रो लाग्यो र यसमा ओन्ली ओपन स्पेस भनेको वाइपरमा पानी हाल्ने ठाउँ छ र मुसा नलागोस् भनेर सोरुमले एउटा फिनाइल पनि हालेर दिएको छ है. फ्रन्ट व्हीलसँग जोडिएर फ्रन्ट व्हील ड्राइभमा चल्ने यो गाडीको म्याक्स स्पिड 150 किलोमिटर/h रहेको छ. यसको मोटरले 320 Nm को टर्क जेनेरेट गर्छ. पावरको सवालमा यो पावर हाउस हो. पावर हाउस भन्दा सम्झिए, भेहिकल टु लोड अप्सन भएको यो गाडीमा 220 भोल्टको पावर सकेट रहेको छ. क्याम्पिङ गर्दाखेरि हजुरले यसैमा सकेट डाइरेक्ट जोडेर झलमल्ल बत्ती बाल्नुहोस् वा बार्बिक्यू गर्नुहोस्, चोइस इज योर्स. यो गाडीमा 8 वर्षको ब्याट्री वारेन्टी त दिएको नै छ, तर यो गाडीमा ठुलो ब्याट्री प्याक भएकोले गर्दाखेरि 15 वर्षपछि पनि यो गाडीको ब्याट्रीले सिटी ड्राइभको लागि पुग्ने रेन्ज दिन्छ. यो चाहिँ एक्सपर्ट्सहरूको बनाइ हो र 8-10 वर्षमै स्काइवेलको गाडीमा ब्याट्री चेन्ज गर्नुपर्छ भनेर पनि चिन्ता लिनु पर्दैन. फास्ट चार्जरले चार्ज गर्दाखेरि यो गाडी आधा घन्टामा 80%सम्म चार्ज हुन्छ, तर कम्पनीले दिएको 6.6 किलोवाटको चार्जरले घरमा पनि चार्ज मजाले गर्न सकिन्छ.
16 ग्लोबकेस थर्मोफॉर्मिंग रिइन्फोर्स स्ट्रक्चरमा स्काइवेलको बॉडी इन्जिनियरिङ गरिएको छ। कर्टन एयरब्याग सहित यसमा 6 एयरब्याग दिएको छ। ब्रेकिङ तर्फ ईबीडी, एबीएस र ब्रेक असिस्ट दिएको छ। क्रास प्रोटेक्सनको लागि एन्टी रोल सिस्टम, साइड क्रास डिटेक्सन र सिट बेल्ट फोर्स लिमिट लगायतका फिचर्सहरू दिएको छ। ड्राइभर्स असिस्टको लागि यसमा ट्राफिक जाम असिस्ट, लेन असिस्ट, हिल स्टार्ट असिस्ट, हिल डिसेन्ट कन्ट्रोल र अटो होल्ड जस्तो फिचरहरू दिएको छ। यो गाडीमा चाइल्ड सेफ्टीको लागि चाइल्ड सिट एङ्कर दिएको छ, जसले चाइल्ड सेफ्टीलाई इन्हान्स गर्छ र यो गाडीको सेफ्टी रेटिङ बढाउनलाई थप भूमिका खेल्छ। म यो गाडीको इन्टेरियरको बारेमा धेरै भन्न चाहन्न, किनभने यसमा लग्जरी गाडीमा हुनुपर्ने सबै फिचर छन्। रेयर सिटमा 3 प्यासेन्जरको लागि इन्डिभिजुअल एड्रेस दिएको छ र 2 मात्र प्यासेन्जर बस्दाखेरि आर्मरेस्ट निकालेर सेन्ट्रल कन्सोल बनाएर बस्न मिल्छ र इलेक्ट्रिक प्लेटफर्ममा बनेको यो गाडीमा प्यासेन्जरको लागि फ्ल्याट फ्लोर दिएको छ। यो सबै फिचरहरूले गर्दाखेरि रेयर सिटमा बस्ने प्यासेन्जरहरूलाई यो गाडी एकदमै लग्जरी र प्रिमियम फिल हुन्छ। ड्राइभर र प्यासेन्जर सिट पनि दुवै इलेक्ट्रिकली एडजस्टेबल छ, त्यो पनि डिफरेन्ट लेभलमा। हिटिङ एन्ड भेन्टिलेसनको अप्सन सहितको फ्रन्ट सिट रेसिङ कार स्ट्यान्डर्डको छ। मलाई यो गाडीको सबैभन्दा मनपर्ने फिचर चाहिँ यसको बब्बाल सनरुफ हो। प्यानोरामिक सनरुफबाट आउने स्काइलाइटले पुरा क्याबिन नै लाइभली फिल हुन्छ। यो कारमा सानो सानो डिटेलिङहरू गरिएको छ। कुनै झ्याल बन्द गर्न बिर्सिएमा रिमोटबाटै सबै झ्यालहरू एकैपल्ट बन्द गर्न मिल्छ। सनरुफ लगायत 4 झ्यालहरूमा एन्टिपिन सिस्टम छ। झ्याल लगाउँदाखेरि झुकिएर हात परेमा डराउनु पर्दैन, आफै रोल हुन बन्द हुन्छ। अटो फोल्ड हुने साइड भ्यू मिरर अटो हिट हुन्छ, जसले गर्दाखेरि पानी पर्दाखेरि यसमा फग लाग्दैन। प्यासेन्जरको लागि दिएको विन्डो र सनरुफ टिन्टेड छ, जसले गर्दाखेरि प्यासेन्जरको प्राइभेसी बढाउँछ। यसको एसीमा चाहिँ एयर प्युरिफिकेसन सिस्टम इन्टिग्रेटेड छ, जसले गर्दाखेरि सहरको धुवा र पल्युसनबाट राहत दिन्छ। इन्टेलिजेन्ट रिमोट कन्ट्रोल, फोन वायरलेस चार्जिङ, कार वाइफाई, त्यो पनि 4G नेटवर्कमा र वोइस कन्ट्रोल, यी सबै फिचरहरूले यो गाडीलाई हाइफाई बनाउँछ। अनि यसको अर्को कुल फिचर हेर्नु त, टेलगेट सेन्सर अपरेटेड छ। टडा, नाउ लेट्स क्लोज इट। यो क्लोज गर्ने चक्करमा टाउको चाहिँ नठोक्नु होला है। यसको फ्रन्ट लुक हेर्ने हो भने निकै एग्रेसिभ र मस्क्युलर रहेको छ र यसको फ्युचरिस्टिक हेडलाइट यसलाई झन् अट्र्याक्टिभ बनाएको छ र यसको प्रोफाइल हेर्ने हो भने न्यु क्लासिकल डिजाइनमा रहेको छ। 19 अलोय व्हील, यसको लो प्रोफाइल टायर र दिएको स्कर्टिङले गाडीको डिजाइनलाई थप प्रिमियमनेस दिन्छ। रियर भने निकै स्पोर्टी देखिन्छ। यसमा ड्र गरेको कर्भ र दिएको टेल ल्याम्पले यो गाडी ठुलो भए पनि एकदमै स्पोर्टी देखाउँछ। यसको इन्टिग्रेटेड टेल ल्याम्पमा दिएको स्काइवेलको ब्याजिङ कसैलाई निकै मन पर्ला भने कसैलाई अलि लाउड लाग्ला, तर यो गाडी 100 टाढाबाट पनि स्काइवेलको हो भनेर चिनिन्छ र यो ब्रान्ड नयाँ भएकोले गर्दा मार्केटमा ब्रान्ड प्रेजेन्स पनि राम्रो बनाउन हेल्प गर्छ। साउन्ड सिस्टम स्काइवर्थकै रहेको छ र यसको साउन्ड क्वालिटी पनि डिसेन्ट छ, तर एकदमै लाउड म्युजिक बजाउँदा चाहिँ अलिकति स्पिकर नोइज आउँदो रहेछ। यो गाडीमा पार्टी मोड सेलेक्ट गरेर हेडलाइट राइमिङ मिलाउन सकिन्छ अरे, तर कसरी गर्ने हो त्यो चाहिँ मैले अलि पत्ता लाउन सकिनँ। म सिकेर हजुरलाई फेरि भन्नेछु है। अब पालो मेरो अनुभवको। मैले स्काइवेल काठमाडौँभित्र 200 जति चलाएँ। मलाई आधा सहरले चिने जस्तो लाग्छ। जसले पनि एकपल्ट पछाडि फर्केर हेरेकै हुन्छ। गाडी ठुलो र नोटिसेबल छ। गाडीको ड्राइभिङ कम्फर्टको कुरा गर्दाखेरि ह्यान्डलिङ सुपेरियर छ र यसलाई स्टेयर गर्न पनि एकदमै सजिलो छ।
गाडीमा दिएको थरी थरीको सेन्सर र असिस्ट सिस्टमले गर्दाखेरि केयर फ्री भएर ड्राइभ गर्न सकिन्छ। दिनभर व्यस्त ट्राफिकमा ड्राइभ गर्दा पनि थकान महसुस हुँदैन र प्यासेन्जर त प्रिन्सेसै भइहाल्यो। यसको सस्पेन्सन पनि निकै स्मुथ छ, स्काइवेलको पहिलो गाडी भए पनि एकदमै रिफाइन छ र इन्टरनेसनल मार्केटलाई टार्गेट भएकोले गर्दा होला यसमा कम्प्रोमाइज पनि देखिँदैन। तपाईँलाई स्पेसियस र ठुलो एसयुभी चाहिएको छ भने यो गाडी ढुक्कले किने हुन्छ। यो गाडी इलेक्ट्रिक हो भनेर तपाईँले सोच्नै पर्दैन। झन् 660 भन्दा बढी रेन्ज भएकोले गर्दा त चार्जिङको बारेमा पनि सम्झिनु पर्दैन। अब कुरा गरौँ 1,15,00,000 गाडी 80,00,000 कसरी। स्काइवेलले यही गाडीको ब्याट्री साइज घटाएर P11 मोडल भनेर लन्च गरेकोले गर्दाखेरि 80,00,000 हुनेछ। ब्याट्री साइज घटेकोले गर्दाखेरि यसको रेन्ज 410 किलोमिटर हुनेछ। ब्याट्री साइज घट्दैमा प्राइस यति घट्ने त थिएन, तर अहिलेको कम्पिटिसनमा अगाडि बढ्न, ब्रान्ड इमेजलाई स्ट्रङ बनाउन र स्काइवेलको पपुलेसन नेपाली मार्केटमा बढाउनको लागि नेपालको इम्पोर्टरले ब्रान्डसँग स्पेसल नेगोसिएसन गरेर 80,00,000 प्राइस कायम गर्न सकेको। घाम पनि डुब्यो, रिभ्यू पनि सक्यो, अब यो गाडी किन्ने होइन त, आउनुहोस् किनौँ यो गाडी। वान्स अगेन, दिस वाज मी नेहान्सु गौतम साइनिङ अफ।